नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई मेन्टेनेन्स गरिसकेपछिको कोशी ब्यारेज देखाउन गइरहेको छु। कोशी ब्यारेज पुललाई हालसालै मेन्टेनेन्स गरिएको थियो। कोशी ब्यारेजलाई 1958 देखि 1962 सम्ममा निर्माण गरिएको थियो। कोशी ब्यारेज निर्माण गर्न 4 वर्ष समयावधि लागेको थियो। कोशी ब्यारेज पुलको कुल लम्बाइ 1150 मिटर रहेको छ, जसमा कोशी नदीको पानी कन्ट्रोल गर्नको लागि 56 वटा गेटहरु बनाइएको छ। ल हेर्नु साथीहरु, मेन्टेनेन्स गरिसकेपछिको कोशी ब्यारेज पुल यसो पानीतिर हेर्दाखेरि समुद्र भन्दा कम देखिदैन साथीहरु। ल हेर्नुस् है साथीहरु, कोशी ब्यारेजको भ्यू र वरिपरिको रमाइलो दृश्यहरु मैले यस भिडियोमा देखाएको छु। भिडियो अन्तिम समयसम्म हेरिदिनु होला र भिडियोमा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।